नमस्ते, तपाईँ बेला हेर्दै हुनुहुन्छ टेक्निकिफाई युट्युब च्यानल र म रहेको छु आशिष अधिकारी। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो खास हुनेछ र आजको यो इन्भेस्टमेन्ट साइट पनि छ र योबाट हामीले धेरै कमाउन पनि सकिन्छ। हो, आजको साइटको नाम रहेको छ tradex.io। आज हामी यसको बारेमा कुराकानी गर्छौँ। तपाईँलाई यहाँ रजिस्टर नाउ एन्ड गेट योर बोनस फन्ड 10 BTC एन्ड 1 लाख TX टोकन भनेको छ। हो, ओके, तपाईँले रजिस्टर गरे केही तपाईँले चाहिँ बोनस पनि पाउनुहुन्छ भने केही तपाईँले चाहिँ TS टोकन पनि पाउनुहुन्छ। अब यसको बारेमा म तपाईँलाई विस्तृत भन्ने नै छु। तलको लिङ्क थ्रु आउनु होला। एकदम स्टेबल छ र एकदम चल्नेवालामा छ, एकदम लङ टर्म चल्नेवालामा छ। यसले अर्न फ्रम 2 to 4% डेली दिन्छ 100 डेजको लागि है। र अब हामी चाहिँ सुरुमा रजिस्टर गरौँ। रजिस्टर गर्नको लागि चाहिँ तपाईँले चाहिँ सुरुमा साइन अपमा जानुहोस्। म यहाँ भित्र गए पछाडि यसको बारेमा अझ विस्तृतमा भन्नेछु। र साइन अपमा गइसके पछाडि यहाँनिर तपाईँको युजर नेम हान्नुहोस्, इमेल हान्नुहोस्, युजर नेम हान्नुहोस्, इमेल हान्नुहोस्, रिटाइप इमेल हान्नुहोस्, त्यसपछि पासवर्ड हान्नुहोस् अनि डिफाइन पासवर्ड गर्नु, आई एग्री गर्नुहोस् अनि त्यसपछि आइएम नट रोबोट गरेर रजिस्टर गरिदिनु ल। मैले चाहिँ पहिले रजिस्टर गरिसकेको छु। त्यसपछि हामी साइन इन गर्छौँ र साइन इनमा गइसके पछाडि मैले चाहिँ मेरो यहाँ पासवर्ड र इमेल दुइटै छ। त्यसपछि म लगइन गरेँ। तपाईँले यति गरे पश्चात नै तपाईँलाई चाहिँ यसले बोनस स्वरूप मलाई चाहिँ 1.10 US दिएको छ। र अर्को कुरा म तपाईँलाई के देखाउँछु भन्दा यो ट्राइडेक्स वेब माइनिङ भन्ने यहाँनिर जाउँ र तपाईँलाई पनि केही यसले चाहिँ बोनस दिन्छ। मेरो चाहिँ यति बेला चाहिँ 30 TX भन्दा बढी यसले दिएको छ। यसको डलरको अहिले चाहिँ ब्यालेन्सलाई कन्भर्ट गर्ने हुँदा $6 पुग्छ। र यसको बारेमा अब विस्तृत रूपमा म भन्छु। र यो चाहिँ के हो त भनेपछि इट्स फ्री एन्ड इट्स सिम्पल एन्ड इट्स इनोभेटिभ भनेको छ। जस्ट लिभ दिस पेज एन्ड ओपन माइन्ड TX टोकन अटोमेटिकली। यसमा छिर्ने बित्तिकै अटोमेटिकली यो टोकन चाहिँ तपाईँको चाहिँ माइनिङ हुन्छ। अब यसले चाहिँ भनेको छ यहाँनिर चाहिँ TX टोकन होल्डर विल बी रिसिभ स्टेबल विकली डिभाइडेड फ्रम ट्राइडेक्स ट्रेडिङ प्लेटफर्म 20% अफ प्रफिट फ्रम द 2020 Q3 एन्ड ट्राइडेक्स एक्सचेन्ज फ्रम द 50% अफ प्रफिट भनेको छ। र माइन्ड TX टोकन विल बी एभाइलेबल फर एक्सचेन्ज अन द क्रिप्टोकरेन्सी एक्सचेन्जेस स्टे ट्युन एन्ड अपडेट भन्छ। यसले 2021 को लास्टमा चाहिँ एक्सचेन्ज गर्न मिल्छ भनेको छ है। अब हामी चाहिँ सुरुबाट जाउँ, माई एकाउन्टबाट जाउँ। माई एकाउन्टमा गए पछाडि तपाईँलाई जब तपाईँले चाहिँ यहाँनिर यस्तो किसिमको इन्भेस्टमेन्ट मेरो 0 छ अहिलेसम्म, डेली इन्कम 0 छ। र यहाँ एउटा कुरा छ, तपाईँलाई चाहिँ यो राउन्ड 2 चलिरहेको छ। अहिले चाहिँ राउन्ड 2 मा चाहिँ तपाईँको TX को भ्यालु चाहिँ 0.20 छ। अब यो चाहिँ अब राउन्ड 3 मा गएपछि जस्तै प्री ICO राउन्ड 3 स्टार्ट इन 80 डेज पछि राउन्ड 3 स्टार्ट हुन्छ। राउन्ड 3 मा गइसके पछाडि यो जुन TX को भ्यालु चाहिँ 0.20 बाट बढेर जान्छ। कति बढ्छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ जस्तो अब यहाँनिर देखाउँछु म एकछिनमा चाहिँ त्यो कुराहरू पनि यहाँनिर हेर्न सक्नुहुन्छ। अब मेरो यति बेलासम्म चाहिँ यति छ मेरो ब्यालेन्स TX टोकनमा। र अब चाहिँ ट्रेड इन्भेस्ट प्रोग्राम भनेको छ। तपाईँले यहाँ थोरै इन्भेस्ट गर्नुपर्छ र त्यसलाई इन्भेस्ट गरे पछाडि त्यसरी नै छोडिदिनु होला। तपाईँ 2% देखि 4% सम्म डेली चाहिँ यसले दिन्छ है। त्यसको लागि चाहिँ तपाईँले चाहिँ अब यहाँनिर गएर ट्रेड इन्भेस्ट प्रोग्राममा जान सक्नुहुन्छ। सुरुमा इन्भेस्ट गरौँ र तपाईँलाई चाहिँ मिनिमम $5 देखि म्याक्सिमम $200 सम्म छ। 2% देखि 4% सम्म भने मैले। र तपाईँले कति चाहिँ योबाट चाहिँ लिनुहुन्छ, प्लान चाहिँ कुन खरिद गर्नुहुन्छ। जस्तै अब मैले चाहिँ चुज ट्राफिक गरेँ, मैले $5 मिनिमम गरेँ। अब कुनबाट गर्छु म पायर USD बाट गर्छु र 5 मिनिमम छ। र त्यसपछि म इन्भेस्ट गरिदिन्छु। मिनिमम 5 चाहिँ गर्नु होला। तपाईँले रिपलबाट बिटकोइनबाट सबैबाट गर्नु मिल्छ। र पायर USD छ, टोटल प्रफिट मलाई 10 USD आउँछ। र यसको चाहिँ फाइदा के छ भने यो 2% अफ 2% फर 100 डेजको लागि 2% इन्क्लुड इन डेली प्रफिट भनेको छ। अनि 0.00% अहिलेसम्म छैन, डिपोजिट फी लाग्दैन। 5% को 10 हुन्छ र यसलाई चाहिँ रिइन्भेस्ट गर्दै गर्दै बढाउन सक्नुहुन्छ। म कन्फर्म गरिदिएँ है त। अब कन्फर्म गरेपछि यसले पायरको एकाउन्ट खोल्छ। 5 USD मा गर्नुस्।
तपाईँले यो कसरी गर्ने थाहा भइसकेछ। त्यसपछि कन्फर्म गरिदिनुहोस्। ओके, पायरको एकाउन्ट लगइन हुँदैछ। यसपछि 36614 हजुर, यसले चाहिँ तपाईँको जब तपाईँले चाहिँ यसमा चाहिँ इन्भेस्ट गर्नुहुन्छ त्यसपछि यसले एउटा बोनस स्वरूपै यसले चाहिँ सडन यसले चाहिँ बाउन्टी पनि छ। यसको बाउन्टी प्रोग्राममा भाग लिएर पनि काम गर्न सक्नुहुन्छ। मेरो 6.3 छ र म कन्फर्म गरिदिन्छु। त्यस पछाडि यसको काम भ्याइयो। ओके, अब यहाँनिर भनेको छ इमेल प्रोटेक्टेड भनेको छ। अब यहाँ मेरो देखाउँछ 5 इन्भेस्टेड भएको छ है। मेरो एकाउन्टमा ब्यालेन्स यति छ अहिले। अब यो एकाउन्ट ब्यालेन्स जब तपाईँको $1 पुग्छ त्यस पछाडि तपाईँले यसलाई रिइन्भेस्ट गर्न मिल्छ है। रिइन्भेस्ट कसरी गर्ने म देखाउँछु। डेली इन्कम चाहिँ मेरो 0.10 हुन्छ यहाँनिर देखाउँछ। र अब यो राउन्ड 2 छ। अब राउन्ड 3 भनेको यसमा चाहिँ जस्तो अहिले टोकनको प्राइस 0.20 छ, त्यो हुनाले चाहिँ मेरो अहिले 30 को 6 भयो। अब तपाईँको यसले जब चाहिँ यसले चाहिँ टोकन एक्सचेन्ज गर्ने चाहिँ यसको टाइम आउँछ त्यस पछाडि यो टोकनको भ्यालु $2 हुन्छ। $2 हुने बित्तिकै तपाईँको यहाँ बढ्दै जान्छ, माइनिङ यो अटोमेटिक हुँदै जान्छ भने तपाईँले चाहिँ त्यो $2 भएपछि 30 × 2 गर्दाखेरि $60 त तपाईँले त्यसै नै कमाउनु भयो। 21 त धेरै छैन, आउन बाँकी अब आइ नै हाल्छ होइन। राउन्ड 3 मा गए पछाडि काम हुन्छ। अब राउन्ड 3 भनेको 57 डेजमा स्टार्ट हुन्छ भनेको छ है। अब तपाईँले चाहिँ यहाँनिर अब टोकन पनि बाई गर्न सक्नुहुन्छ। जस्तो बाई टोकनमा जाउँ। बाई टोकन गरेर तपाईँले चाहिँ टोकन इन्भेस्ट जस्तो 3TX = 3 USD तपाईँले खर्च गर्यो भने 30 TX तपाईँलाई आउँछ। यसरी चाहिँ टोकन बाई पनि गर्न सक्नुहुन्छ है। 1 TX टोकन = यति छ। यो प्रिसियस राउन्ड 2 छ। र एक्सचेन्ज फ्रम द 50% यो 21 मा चाहिँ भनेको छ है। यसले चाहिँ यो चाहिँ छ। अब हामी चाहिँ यो ट्राइडेक्स वेब माइनिङको बारेमा देखाइहालेँ। अब विथड्रमा जाउँ। विथड्रमा गर्नु हो तपाईँले मिनिमम पायरमा कति गर्न मिल्छ म हेर्छु एकताल। मिनिमम चाहिँ तपाईँको विथड्र 1 USD अथवा रिइन्भेस्ट चाहिँ तपाईँले 1 USD गर्न सक्नुहुन्छ है। जब 1 USD पुग्छ नि तपाईँले रिइन्भेस्ट गर्न सक्नुहुन्छ। यो चाहिँ छ 10 डेजमा तपाईँको 1 USD पुग्छ मैले हालेअनुसार चाहिँ। अब बढाउँदै गयो भने चाहिँ त्यसरी चाहिँ घट्दै जान्छ है। र पार्टनरमा जानुहोस्। तपाईँले चाहिँ यो पार्टनरको बारेमा म कुराकानी गर्छु। जस्तो पार्टनर मेरो 0 छ अहिले, एक्टिभ पार्टनर 0 छ, रिफर USD 0 छ। रिफर ब्यालेन्स पनि तपाईँले हाल्न मिल्छ। यहाँबाट कलेक्ट रिफर ब्यालेन्स गरेर पनि हाल्न मिल्ने रहेछ है। यसरी चाहिँ लाइटकोइन पर्फेक्ट मनी पाए USD सबैबाट मिल्छ है। र तपाईँको यो छ यसलाई कपी गरेर सोसियल साइटहरूमा पेस्ट गरिदिनु होला। र यो थ्रो कोही जोइन हुनुहुन्छ भने तपाईँलाई 10% योबाट पनि बोनस मिल्छ है। अब अर्को चाहिँ यहाँ प्रमोसन छ। जस्तै यो प्रमोसनमा गइसके पछाडि तपाईँले अब कम्पिटिसन 2 फर इन्भेस्टर भनेपछि इन्भेस्टरको लागि चाहिँ यदि $2500 सम्मको चाहिँ प्राइज टुल रहेको छ। विनिङ प्लेस चाहिँ 30 छ। यसरी 5 सेप्टेम्बर 2020 बाट स्टार्ट हुन्छ है। यो चाहिँ भनेको छ र 5 अक्टोबरसम्म छ यो कन्टेस्ट। त तपाईँ चाहिँ इन्भेस्टरहरूको लागि पनि छ। जस्तो मैले इन्भेस्ट गरेँ भने मेरो लागि पनि यो हुन्छ है। अब प्राइज यसरी डिस्ट्रिब्युट भएको देखाएको छ यहाँनिर हेर्नुहोस्। त्यस पछाडि हामी चाहिँ अब प्रमोसन भयो बाउन्टी क्याम्पेनमा जाउँ। बाउन्टी क्याम्पेन भनेको $10 देखि तपाईँको $10,000 देखि चाहिँ 10 लाख 10,000 10 लाख 10 लाख करोड 1 करोड ट्याक्स टोकनसम्म चाहिँ तपाईँले चाहिँ बाउन्टी क्याम्पेनमा भाग लिन सक्नुहुन्छ। जस्तै अब यहाँनिर भनेको छ पार्टनर बोनस भनेको छ। के गर्यो भने यसरी आउँछ। यहाँनिर पढ्न सक्नुहुन्छ तपाईँले चाहिँ 3 लेभल विदाउट पर्सनल इन्भेस्टमेन्ट नगरिकन पनि तपाईँले यहाँबाट कमाउन सक्नुहुन्छ भनेको छ है। फर नाउ पार्टनर प्रोग्राम ओन्ली अन ट्रेडिङ इन्भेस्ट प्रोग्राम भन्छ। यु विल गेट $, एन्ड क्रिप्टो अन यर ब्यालेन्स इमिडिएटली आफ्टर युर पार्टनर इन्भेस्टेड भनेको छ। पार्टनरले इन्भेस्ट गर्ने बित्तिकै इमिडिएटली तपाईँलाई चाहिँ $, अथवा क्रिप्टो आउँछ भनेको छ है। अर्को चाहिँ 10 TX टोकन चाहिँ तपाईँले चाहिँ अब जस्तै सब्सक्राइब आवर टेलिग्राम च्यानल सब्सक्राइब गर्नु पऱ्यो। सब्सक्राइब आवर चाहिँ यो भनेको छ। सब्सक्राइब आवर ट्विटर पेज भनेको छ। अनि फुलफिल गरेर गुगल फर्ममा गएर क्लिक गरिसके पछाडि तपाईँले त्यहाँबाट गर्छु ट्रस्ट पाइडबाट गर्न सक्नुहुन्छ।
तपाईँले यहाँ बोनस स्वरूप यहाँबाट पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईँले लिभ योर रिभ्युज एन्ड स्क्रिनसट अफ योर इन्भेस्टमेन्ट, त्यस पछाडि तपाईँले चाहिँ यो टास्क कम्प्लिट गरेर 0.1002 यति चाहिँ टोकन कति कमाउन सक्नुहुन्छ, तपाईँलाई कति दिन्छ त्यो अनुसार हुन्छ। र फिडब्याक बोनस भनेर यसरी दिएको हुन्छ। अनि युट्युब भिडियो बनाउनु भने तपाईँलाई चाहिँ सर्ट भिडियो बनाउनु भने चाहिँ यसरी चाहिँ बोनस दिन्छ है। यो चाहिँ रहेको छ तपाईँको है। अब बाउन्टी प्रोग्राम भाग लिन सक्नुभयो। अब रिभ्युजमा गएर हेर्न सक्नुहुन्छ। अब सपोर्टमा गएर चाहिँ तपाईँले सपोर्ट माग्न सक्नुहुन्छ। यसरी सपोर्टमा गएर अब यहाँनिर सपोर्टको लागि ट्विटर छ, अनि त्यस पछाडि तपाईँको टेलिग्राम छ, अनि तपाईँ यहाँ म्यासेज लिभ गरेर समथिङ लेखेर पनि पठाउन सक्नुहुन्छ। सपोर्टको लागि यसरी काम गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अब पर्म मेटेरियल के पर्म गर्नु त नि भन्दाखेरि अब जस्तो यो राखेर यसको पिक्चर राखेर चाहिँ यी पिक्चर राखेर कपी गरेर चाहिँ तपाईँले चाहिँ सोसियल साइटमा पेस्ट पनि गर्न सक्नुहुन्छ है। यहीँनिर रहेको छ। अब रिभ्युजमा जाऊँ, रिभ्युजमा गएर पनि हेर्न सकिन्छ हामीले यसको बारेमा चाहिँ कसले के भनेको छ भन्ने कुराहरू एकदम राम्रो छ। अब यहाँनिर तपाईँले माई सेकेन्ड विथड्र भनेर छ, यसरी चाहिँ देखाएको छ। टन्नै रिभ्यूहरू छ, तपाईँ रिभ्यूमा गएर पनि हेर्न सक्नुहुन्छ होइन। यो छ। अब यो ट्रायडेक्स .io मा तपाईँ जोइन भइ नै हाल्नु होला है। एकदम राम्रो छ, तपाईँको लङ टर्म चल्ने साइट छ। यसमा चाहिँ तपाईँ टेन्सन लिनु पर्दैन यो साइट डुब्ला कि अथवा केही होला कि भन्ने तपाईँले कति पनि टेन्सन लिनु पर्दैन। यसमा आएर तुरुन्त जोइन गरि नै हाल्नु होला। जति चाँडो जोइन गर्नुहुन्छ तपाईँलाई चाहिँ 1 करोड ट्याक्स टोकनबाट जति तपाईँलाई यहाँ बोनस यसरी मिल्छ त्यो बोनसबाट पनि माइनिङ गरेर 21 मा चाहिँ जब जो एक्सचेन्ज हुन्छ त्यसपछि तपाईँले डलर विदाउट इन्भेस्टमेन्ट पनि कमाउन सक्नुहुन्छ र इन्भेस्ट गर्नुभयो भने तपाईँलाई फास्ट हुन्छ। ओके, यही नै रहेको छ आजको भिडियो। हाम्रो भिडियो मन पऱ्यो भने सेयर गर्नुलाई भन्दै म बिदा भएँ। नमस्ते।